साथीहरु हामीले कुखुरा पालन त गरिरहेका छौँ, तर कुखुरालाई कस्तो पानी दिनुपर्ने हुन्छ, तातो चिसो सफा फोगर त्यसको बारेमा जानकारी नभएको कारण चाहिँ हाम्रो कुखुराहरूमा अनेक थरीको रोग पानीको माध्यमले आउने गर्दछन्, जसको कारण चाहिँ कुखुराहरू एकदमै बढी मर्ने, मोर्टालिटी बढी भइदिने, अन्डाको लागि कुखुरा पालिरहनु भएको छैन अन्डाको प्रोडक्सनमा कमी हुने, मासुको लागि पाल्दै हुनुहुन्छ भने वेट कम आइदिने, यो समस्या धेरै किसान साथीहरूले भोगिरहनु भएको छ। र आजको त्यही भएर आजको भिडियोमा म किसानहरूलाई जानकारी गराउन गइरहेको छु कि हाम्रो कुखुरालाई पानीबाट आउने घातक रोगहरू के छन् र हामीले कुखुरा आफ्नो कुखुरालाई कस्तो पानी दिनुपर्ने हुन्छ, यसबारे सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेलाइकन दबाइदिनु होला, यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथीहरू हाम्रो कुखुराहरूलाई जस्तो हेर्ने नै पानीबाट पनि अनेक थरीको रोग आउने गर्दछन्, जसमा दुईवटा रोग भनेको एकदमै घातक रोग छ। यो रोगले किसानहरूलाई एकदमै सताएको छ, तँ किसान कोही छैनन् होला यो दुईवटा रोगबाट बच्नु भएको होला। तँ पहिलो रोग हो सिआरडी यो रोग सिआरडी बढ्दै गयो भने सिसिआरडीको रूप लिन्छ। सिआरडी भनेको जस्तो हामीलाई रुवा खोकी लाग्छ, सिआरडीको फुल फर्म क्रोनिक रेस्पिरेटरी डिजिजेस, नामले नै हामी चिन्न सक्छौँ यो रोग कस्तो हो। यो सास प्रणालीको रोग हो, जसमा हामीलाई जस्तो रुवा खोकिला जस्तो हुन्छ नि त्यस्तै बलगम घाँटीमा जम्छ र बढी जमिसकेपछि त्यो कफले गर्दा कुखुराहरूले सास फेर्न नसकेर चाहिँ कुखुराहरू मर्ने गर्दछन्। तर कुखुराहरूलाई रुवा खोकी सिआरडी रोग लाग्यो भने दाना त खाइरहेको हुन्छन् तर वेट गेन गर्दैनन्, दाना त खाइरहेको हुन्छन् अन्डा नै पार्दैन, अन्डा दिँदैनन्, अन्डा प्रोडक्सनै हुँदैन क्या। र अर्को रोग हो इकोली भनेको तपाईँको पानी खराब पऱ्यो भने, पानी बिग्रेको तपाईँको नराम्रो पऱ्यो भने भित्र गएर त्यो पानी बिग्रेको पानीले भित्र गएर ड्यामेज गरिदिन्छ, भित्र तपाईँको मेन भनेको लिभरलाई ड्यामेज गर्छ, भित्र गएर पहेँलो पदार्थहरू जम्ने गर्छन्, आन्द्राहरू बिग्रिन थाल्छ, त्यस्तो समस्या चाहिँ तपाईँको इकोली भएर पनि आउँछ। तपाईँले हेर्नुभयो आफ्नो कुखुराहरूले पहेँलो र हरियो, कहिलेकाहीँ हरियो या पहेँलो सुली गरेको हुन्छ, दिशा गरेको हुन्छ, त्यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। कुखुराहरू झोक्राएर बसेका हुन्छन्, जिङरिङ परेर बसेका हुन्छन्, कुखुराहरू चलमल गर्न नसक्ने अवस्थामा हुन्छन्, एकदमै तागतै नभएको जस्तो कुखुराहरूमा त्यस्तो छाडकार देखिन्छ। र सिआरडी तपाईँको सिआरडी भएको कुखुराहरू आँ गरेर सास लिने गर्छन्, मुख खोलेर सास लिने गर्छन्, सास लिन एकदमै गाह्रो भएको जस्तो देखिन्छ। र यो समस्या चाहिँ तपाईँको पानीबाट आउने समस्याहरू हो। तपाईँको सिआरडी तपाईँको हावाबाट पनि आउन सक्छ, पानीबाट पनि आउन सक्छ, तर इकोली तपाईँको खास गरी पानीबाट नै आउने गर्दछ। र अब यो रोग लागिसक्यो भने हामी भेटनरीतिर दुखेर हुँदैन कि हामीले यो रोग लाग्नै नदिने, त्यसको लागि केही न केही उपाय अप्नाउनु पऱ्यो। रोग लागिसक्यो भने भेटनरी जामला महँगो महँगो 10-20 हजारको दबाई ल्याएर हामी किसानहरूले कुखुराहरू खुवाउँछौँ, अब पछि गएर हेर्ने भने त्यो प्रफिट जति दबाई दबाईमा खर्च भइसकेको छ। त्यही भएर हामीले कुखुरा पालिसकेपछि सबै रोगको, जस्तो कि रानीखेत गम्बरको लागि हामी भ्याक्सिन लगाइरहेका छौँ, त्यसै गरी अन्य रोगहरू पनि नलागोस् भनेर त्यसको प्रिभेन्सनको लागि केही न केही हामीले औषधि अप्नाउनु पर्ने हुन्छ। त्यही भएर साथीहरू तपाईँले आफ्नो कुखुराहरूलाई, मैले तातो चिसोको पनि कुरा गरेँ, तपाईँले मौसम अनुसार तपाईँले जस्तो कि अब गर्मीको बेलामा तपाईँले नर्मल पानी दिँदा भयो, धेरै नै जाडो छ भनेपछि बाहिर एकदमै कठ्याङ्ग्रो जाडो छ आइसे भएको जस्तो भने त्यसलाई चाहिँ हल्का तपाईँले मनतातो गरेर चाहिँ दिन सक्नुहुन्छ कुखुरालाई पानी। फेरि मनतातो गरेर दिनु भने रेगुलर त्यस्तै दिनु पर्ने हुन्छ, आज चिसो आज तातो दिनुभयो भने तपाईँको कुखुराहरूमा टन्सिल जस्तो समस्याहरू चाहिँ देखाइ पर्न सक्छ। र साथीहरू पानी तपाईँले एउटा कुरो बुझ्नुहोस् कि जस्तो सुकै दिएर हुँदैन कुखुरालाई, मान्छेले खानुभन्दा पनि सफा दिनुपर्ने हुन्छ पानी। जुन तपाईँले धाराको पानी ड्रममा भर्नुहुन्छ नि त्यसमा यो एसिड प्युरिफायर यो तपाईँले अनिवार्य नै हाल्नपर्ने हुन्छ, किनभने हामीले जुन पानी खाइरहेको छौँ हामी मानिसले पचाउन सक्छौँ तर त्यो कुखुराले पचाउन सक्दैन। हामी मानिसलाई रोग लागिसक्यो भनेपछि हामी बोल्न सक्छौँ, हामीले बुझ्न सक्छौँ र दबाई ल्याएर खान्छौँ, तर कुखुराहरूमा रोग लागिसकेपछि भित्रभित्र रोगले खाँदै आउँछ र 81 कुखुराहरू मर्न थाल्छन्, तब गएर हामीले थाहा पाइन्छ। त्यही भएर कुखुराहरूलाई हामीले के गर्ने कि न प्रोडक्सनमा कमी हुन्छ न तपाईँ मासु वेटमा लस हुन्छ। त्यही भएर हामीले के गर्ने कि पहिलो दिनदेखि नै, पहिलो चल्ला हालेको दिनदेखि नै जुन पनि हामीले कुखुरालाई पानी दिन्छौँ त्यसमा यो अनिवार्य हाल्ने, यो हाल्नु भने तपाईँले कुखुरालाई पानीबाट आउने सिआरडी र इकोलीबाट चाहिँ आफ्नो कुखुराहरूलाई बचाउन सक्नुहुन्छ। र यो कसरी प्रयोग गर्ने, यो 1 ml 4-5 लिटर पानीमा युज गर्न सक्नुहुन्छ तपाईँले। र कुखुरालाई पानी दिनुभन्दा केही नभए पनि 1 घन्टा पहिले चाहिँ यो पानीमा हाल्नु होला। र यसको चाहिँ तपाईँले ड्रममा पानी हालिसकेपछि केही नभए पनि 36 घन्टाको भित्र कुखुराले पानी सकिसक्नु पर्ने हुन्छ,
तपाईँले आज होइन कि यो हाल्नु भने तपाईँले 10 दिनसम्म युज गर्छु भनेर त्यसरी राख्न चाहिँ मिलेन. यसको पनि केही त्यो पानीमा हालिसकेपछि एउटा डेट हुन्छ, आयु हुन्छ. तपाईँले केही नभए 36 घन्टाको भित्र पानी त्यसलाई कुखुरालाई खुवाइसक्नु. त्यसरी गर्नु भने चाहिँ तपाईँको कुखुराहरूलाई यो इकोली सिआरडीको समस्या चाहिँ जुन पानीबाट आउने समस्या चाहिँ यो चाहिँ देखाइ पर्दैन. र अर्को कुरा साथीहरू, हामीले टाइम टाइममा भ्याक्सिन दिनुपर्ने हुन्छ. भ्याक्सिन दिँदाखेरि चाहिँ हामीले यो चलाइरहेका छौँ भने यो चलाउँदा चलाउँदा भ्याक्सिन दियो भने भ्याक्सिनले काम गर्दैन, किनभने यो एसिड हो र तपाईँको दुईवटाको रिएक्सन हुन्छ र त्यो भ्याक्सिनले काम गर्दैन. र यो तपाईँले के गर्नुभयो कि जस्तो कि तपाईँले 7 दिनको दिनमा रानीखेतको भ्याक्सिन दिइरहनु भएको छ भने 6 दिनको दिनमा तपाईँले यो चाहिँ स्टप गरिदिने 1 दिनको लागि, र 7 दिनको लागि पनि तपाईँले स्टप गरिदिने, र तपाईँले 8 दिनको दिनमा चाहिँ साँझबाट जस्तो कि बिहानभरि तपाईँले दिउँसोभरि सादा पानी दिनु, त्यसपछि चाहिँ फेरि 8 दिनको दिनबाट कन्टिन्यू गर्न सक्नुहुन्छ. तपाईँले यो बुझ्नुहोस् कि 12 घन्टा पहिले 12 घन्टा पछि, भ्याक्सिन दिएको 12 घन्टा पहिले र 12 घन्टा पछि चाहिँ यो नचलाउनु होला. र अरू चाहिँ तपाईँले जति लामो समय तपाईँले कुखुरा पाल्नुहुन्छ त्यो बेला चाहिँ तपाईँले पानीमा यो मिसाउन बिर्सिँदै नबिर्सिनु होला. आज 2-4 दिन चलाउनु, 1-2 महिना चलाउनु, केही हुँदैन होला भनेर फेरि 2-4 दिन तपाईँले केयरलेस गरेर फेरि नचलाइकन तपाईँले पानी दिनु भने फेरि पानीबाट कुखुरालाई रोग लाग्यो भने मेन कुरा भनेपछि यो इकोलाई र सिआरडी कुखुरालाई लाग्यो भने दबाई गरेर पनि कहिलेकाहीँ ठिक हुँदै हुँदैन.